नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असोज 22 गते शुक्रबार बिहानको 8:30 भनेको अलिकति ढिला भएको छ। सदा चाहिँ आज पनि हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज देशनाको विषयवस्तु हामीले ढुताङ्ग प्रश्नलाई लिएका छौं। हिजोसम्म हामीले भगवान बुद्धको धर्मनगरमा विभिन्न पसलहरूको बारेमा व्याख्या गर्दै अन्ततः त्यस नगरमा नगरवासीहरूको बारेमा पनि हामीले व्याख्या गर्यौं। यहाँ भनिएको छ मिलिन्द प्रश्नमा, नगरलाई हामीले राम्रोसँग बुझ्न सकियो भने, यानी कि भगवान बुद्धको धर्मनगरलाई हामीले राम्रोसँग बुझ्न सकियो भने त्यो नगरलाई तुलना गरेर पनि भगवान बुद्ध कस्ता व्यक्ति हुनुहुन्छ भन्ने हामीले अनुमान गर्न सक्छौं रे। अनुमान गर्न सक्छौं रे। त्यो अनुमानका विभिन्न उपमाहरू पनि दिएका छन्। त्यसलाई त मैले धेरै समय लिइन त्यसलाई, हैन। अब त्यो नगरमा श्रोतापन्न सकृदागामी अनागामी अरहन्त व्यक्तिहरूको वास हुने त्यस्तो नगरमा, हैन, त्यो नगर कस्तो होला र त्यो नगर निर्माता, हैन, भगवान बुद्ध कस्तो व्यक्ति होला, त्यसलाई चाहिँ हामीले त्यतिकै अनुमान गर्न सकिन्छ। श्रेष्ठ धर्मपुरलाई देखेर भगवान बुद्ध कस्तो हुनुहुन्छ भन्ने सबै व्यक्तिहरूले सजिलैसँग अनुमान गर्न सकिन्छ भनेर यहाँ उल्लेखित गरेको पाइन्छ। अब जति पनि नागसेन भन्तेले जुन तर्कहरू उपमाहरू, हैन, यथार्थताहरू प्रस्तुत गरे, धर्मनगरको बारेमा रत्न यस्तोहरू पाइन्छ, पसलहरू यस्तो पाइन्छ, त्यो धर्मनगरलाई सीलको प्रकारले घेरिएको छ, यत्र तत्र विविध चीजहरूले चाहिँ समावेश गरिएको छ, हैन। त्यसमा चाहिँ यस्ता यस्ता चाहिँ क्लेशरहित भएका तृष्णा अविद्या, हैन, मार्गफल प्राप्त निक्लेशी व्यक्तिहरू, वित राग वित द्वेष वित मोह व्यक्तिहरू त्यसरी चाहिँ बसोबास गर्ने त्यस्तो चाहिँ शुद्ध निर्मल त्यो नगरलाई मात्रै हामीले राम्रोसँग केलाएर हेर्ने हो भने, त्यसको महानता, त्यसको महिमा, त्यसको शुद्धता, त्यस्तो पवित्रतालाई बुझ्ने हो भने भगवान बुद्ध कस्तो हुनुहुन्छ होला भन्ने कुरालाई हामीले सजिलै अनुमान गर्न सकिन्छ भन्ने कुरा नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभएको र विभिन्न तपाईको चाहिँ उपमाहरू पनि दिएको छ। जस्तै तपाईको गजराजको खुट्टा देखेर मान्छेहरूले अनुमान गर्दछ कि यो हात्ती निकै ठूलो होला, निकै ठूलो हुन्छ। तपाईको हात्तीको पाइलाहरू कति हुन्छ, त्यो हात्तीको पाइलाको त्यो भुइँमा त्यो टेक्दाखेरि कस्तो पाइलाहरू हुन्छ, सबै पाइलाहरू त्यसमा अडिन्छ, हैन। त्यो पाइलाको त्यो छापले पनि थाहा हुन्छ कि यो हात्ती कति ठूलो होला भन्ने कुरा हामी अनुमान गर्न सक्छौं रे, हैन। त्यस्तै गरी यो पृथ्वीको विभिन्न हरियाली चीजहरूलाई देखेर पनि हामीले अनुमान गर्न सक्छौं कति वर्षा हुन्छ होला यो ठाउँमा भनेर पनि हामीले अनुमान गर्न सक्छौं रे, है।
त्यसैगरी यस्ता विभिन्न अनुमानहरूको बारेमा त्यसमा गरिएको त छ, त्यसलाई पनि हामीले धेरै लामो त देशना गरिन हैन। तैपनि तपाईहरुले पनि अन्दाज गर्नुहोस् कि भगवान बुद्ध त्यो धर्मनगरको तुलना, त्यो धर्मनगरलाई बुझेर त भगवान बुद्धको विशेषता, भगवान बुद्धको महिमा, भगवान बुद्धको गुण, भगवान बुद्ध कति शुद्ध हुनुहुन्छ भन्ने तपाईं आफैले पनि अनुमान गर्न सक्नुहुन्छ। त्यसैले मैले यसको विषयमा धेरै लामो चाहिँ भनिन। भगवान बुद्धको बल शक्ति कस्तो होला भन्ने कुरा पनि तपाईहरुले पनि अनुमान गर्नुहोस् भनेर मैले छोडिहाले है। त आज मैले तपाईहरुलाई धुताङ्ग प्रश्नको बारेमा, अब यो धुताङ्गको पनि विषयमा पनि मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नु भएको छ। तपाईहरुलाई पनि धुताङ्ग भनेको कस्तो होला, के होला, तपाईहरुलाई पनि जिज्ञासा त पक्कै होला हैन। त्यसैले मैले तपाईहरुलाई चाहिँ धुताङ्गको बारेमा पनि यहाँ अलिकति पहिला सुरुमा धुताङ्गको परिचय दिउँ हैन। धुताङ्गको प्रश्न गर्दाखेरि तपाईहरुले धुताङ्गै बुझ्नु भएन भने अब धुताङ्गको बारेमा प्रश्न गरिएको के होला भनेर तपाईहरुलाई चाहिँ अजकल्तु होला भनेर सबभन्दा पहिला मैले तपाईहरुलाई धुताङ्गको बारेमा नै परिचय दिन्छु। त वास्तवमा भगवान बुद्धको शासनमा धर्म विनय भनेर पाइन्छ र विनयमा विभिन्न नियम नीतिहरू भिक्षुहरूले पालन गर्नुपर्ने नियम नीतिहरू छन्। यो विनय पिटकमा पढ्ने भएको कारणले अलिकति गम्भीर छ हैन। जस्तै तपाईहरुको भिक्षुहरूले जीवनमा कतिवटा नियम नीतिहरू पालन गर्छन् त भन्दाखेरि 227 वटा नियम नीतिहरू पालन गर्छन् हैन, जसलाई हामी प्रातिमोक्ष संग र शील भनेर भनिन्छ हैन। तपाईहरुको पञ्चशील, अष्टशील, दशशील हैन, प्रवज्यशील भने जस्तो हो। तपाईको चाहिँ भिक्षुहरूले पालन गर्ने शीललाई चाहिँ प्रातिमोक्ष संग र शील भनेर भनिन्छ। त्यसमा कतिवटा शीलहरू हुन्छन्, कतिवटा नियमहरू हुन्छन् त भन्दाखेरि 227 वटा। बुझ्नुभएको छ है। त्यो 227 वटा नियम त अनिवार्य नियम हो। त्यो भिक्षु भइसकेपछि त्यो नियमहरू त पालन गर्नै पर्छ। त्यो नियमहरूलाई चाहिँ जानेर बुझेर आफ्नो जीवनमा धारण गर्नै पर्छ। हुन पनि त्यसमा विभिन्न नियमहरूको उपचार विधिहरू छन् आदि इत्यादि विभिन्न नियमहरू चाहिँ छुट्टा छुट्टै पाइन्छ। त्यसमा चाहिँ अब भिक्षु भइसकेपछि मात्रै त्यो नियमहरूलाई चाहिँ सिकाइन्छ। अब तपाईहरु गृहस्थीहरूलाई त्यो नियमहरू सबै भनेर पनि अब साध्य भएन हैन। भिक्षुत्व यानी उपसम्पदा दीक्षा प्राप्त गरियो भने ती भिक्षुहरूले त्यो नियमहरू चाहिँ पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ र जीवनमा पालन गर्नुपर्छ। त्यो अनिवार्य हो। त्यो चाहिँ अनिवार्य भनेको के हो? पालनै गर्नुपर्ने, धारणै गर्नुपर्ने ती नियमहरू चाहिँ छ। अब हाम्रो गुरु स्याडो पण्डित विवंश बर्माका स्याडो हैन, भिक्षु भइसकेपछि त सुरुमा त्यो नियमहरू त कण्ठस्थ पार्न लगाएर त्यसको जाँच पनि दिन लगाउँछ। त्यसमा चाहिँ अब पास पनि गर्नुपर्छ र त्यसलाई जीवनमा अनि अध्ययन मात्र गर्ने होइन, त्यसलाई अभ्यास पनि गर्नै पर्ने हुन्छ कि भिक्षु भएपछि। त्यस्तो चाहिँ छ र हामी पनि त्यस्तैमा हुर्केर आएको होइन। कण्ठस्थ दिनुपर्ने पालन। अब त्यो त्यहाँ त अब वातावरण त्यस्तो भएपछि बिस्तारै बिस्तारै अभ्यस्त भइहाल्छ। अनि गुरुहरूको सामुन्य बस्न परेपछि, बस्न पाएपछि हैन, हरेक दिन त्यो अभ्यास भइरहन्छ के भइरहन्छ। कहीँ कतै कमजोरी भइहाल्यो भने त्यसलाई उपचार गरिहाल्छ। त्यस्तो चाहिँ नियमहरू चाहिँ छ हैन। तर यो धुतङ्ग यानी कि धुताङ्ग भनेर चाहिँ जुन आएको छ, धुताङ्ग भनेको चाहिँ फेरि थप अझै कठोर हैन नियम नीतिहरू भनेर फेरि 13 वटा नियम नीतिहरू छ के उपासक उपासिकाहरू। धुताङ्गमा पनि 13 प्रकारका धुताङ्गहरू हुन्छन्। त्यो धुताङ्ग भन्ने नियम चाहिँ तपाईले भिक्षु भइसकेपछि अनिवार्य रूपमा पालन गर्नुपर्छ नै भन्ने छैन। त्यो आफ्नो इच्छा अनुसार त्यसलाई चाहिँ पालन गरेर जाने विषय हो। त्यो 13 वटा चाहिँ तपाईलाई ती धुताङ्ग सम्पन्न भएर तपाईले जीवनयापन, त्यो भिक्षुत्व जीवनयापन गर्न चाहनुहुन्छ भने गर्नुस्, त्यसमा पनि कुनै समस्या भएन।
होइन म भिक्षुको 227 वटा नियम प्रातिमोक्ष सङ्घ र शीललाई मात्रै पालन गरेर भिक्षु त जीवनलाई चाहिँ बहुजन हित बहुजन सुखको लागि जीवन चाहिँ समर्पित गर्छु भने पनि त्यो पनि ठिकै छ हैन। तुताङ्गै पालन गर्ने अनिवार्यता भनेको चाहिँ छैन, त्यो चाहिँ आफ्नो हैन इच्छा अनुसारको पालन गर्ने नियम भनेर फेरि एउटा अर्को 13 वटा नियम चाहिँ कठोर नियम भनेर छ के। त्यस्तो ढुटाङ्गधारीहरू भगवान बुद्धको पालामा महाकाश्यप भन्टेलाई चाहिँ ढुटाङ्गधारी भिक्षु भनेर भनिन्छ, जो कि जंगलमा मात्रै बस्छ, त्यो रुखमुनि मसानमा बस्ने त्यस्तो के। अहिले पनि तपाईको चाहिँ नेपालमा त अब त्यस्तो ढुटाङ्ग भनेर चाहिँ ढुटाङ्गधारी भिक्षुहरू भनेर चाहिँ अब त्यस्तै पालन गरेर कहिलेकाहीँ गर्छन् होला, तर सदाको लागि नगर्नेहरू पनि हुन्छन् हैन। त्यो अनिवार्य चाहिँ होइन, तर भिक्षु विनयमा हैन त्यो 227 नियम चाहिँ अनिवार्य चाहिँ त्यो हो, त्यो चाहिँ सबैले पालन गर्नै पर्छ। विदेशमा चाहिँ पाइन्छ तपाईको जंगलमा बस्ने त्यस्ता ढुटाङ्गधारी भिक्षुहरू। अब नेपालको सन्दर्भमा तपाईको जंगलमा मसानमै बसेर ढुटाङ्गै धारण गरेर म जीविका यापन गर्छु भनेर चाहिँ त्यस्तो अहिलेसम्म अहिले चाहिँ छैन त्यस्तो। तैपनि कहिलेकाहीँ चाहिँ गर्छन् हैन, भिक्षुहरूले पनि कहिलेकाहीँ अभ्यास गर्छन्। अब नेपालमा त तपाईको चाहिँ पिण्डपात हैन पात्रमा भिक्षा लिएरै खानुपर्छ। अब नेपालमा त्यो परिस्थिति पनि छैन हेर्नुहोस् हैन। बिस्तारै हुँदै जालान् विकास हुँदै गएपछि अब ढुटाङ्गधारीहरूले त तपाईको चाहिँ भिक्षा लिएरै खानुपर्छ, भिक्षा गएरै खानुपर्छ हरेक दिन हैन। तैपनि कहिलेकाहीँ यहाँ पनि 1 दिन 2 दिन हैन यस्तो आदि इत्यादि भिक्षा लिएर खाने त्यस्तो पनि छन् हैन। अहिलेको हिसाबमा भन्ने हो भने हाम्रो चाहिँ माझखण्डमा हाम्रो बोडिगान भन्थे त्यहाँ बसिरहनु भएको छ वर्षावास 3 महिनासम्म भए पनि ढुटाङ्गै नभने पनि एउटा ढुटाङ्गको एउटा अङ्ग हरेक दिन तपाईको चाहिँ भिक्षा लिएर खाने, भिक्षाटन गरेर खाने हैन। अब यहाँ उता उहाँ पनि अब यता काठमाडौँ आउनु भयो भने त अब फेरि भिक्षाटन भएन हैन। तैपनि जति सक्नुहुन्छ उहाँले त्यो अभ्यास चाहिँ गर्नु भएको छ। ढुटाङ्गको एउटा हैन एउटा नियम भए पनि हैन त्यो चाहिँ गरिरहन्छ। अब नेपालमा त तपाईको भोजनै बोलाउँछ, भोजन भएन भने बिहारमै भोजनको व्यवस्था भइरहेको हुनाले त्यसरी चाहिँ गरिन्छ। अब पात्रमै खानुपर्छ। अब नेपालमा पात्रमा खाने पनि कमै छ, विश्रान्ति बिहारमा पात्रमा खाइन्छ हैन। अब अरु अन्य बिहारमा पनि खाएको होलान् हैन। अब तर प्राय गरेर चाहिँ आजकल नेपालमा चाहिँ पात्रमा खाने परम्परा चाहिँ अलिकति खद्दो किसिमको छ हैन। अब पात्रमा खाएपछि तपाईको तरकारी अचार हैन अब भोजनदेखि सबै एकै ठाउँमा राख्छ, एकै ठाउँमा मुछेर खानुपर्छ। त्यसमा चाहिँ पात्रमा खाने अर्कै किसिमको हुन्छ हैन। अब हामी बर्मामा बस्दाखेरि चाहिँ हरेक दिन ढुटाङ्गको केही अङ्गहरू हैन सबै 13 वटा पुरा नगरे पनि केही अङ्गहरू हैन ढुटाङ्गका केही नियमहरू चाहिँ पालन गर्छौं हामी पनि। अब कुनै सबै पुरै म ढुटाङ्गधारी नै हुने भयो भने त तपाई मसानमा गएर बस्नु पर्यो, तपाईको रुखमुनि नै बस्नु पर्ने भयो, भिक्षा मात्रै खाएर बस्नु पर्ने भयो, एकै साग मात्रै खानुपर्छ। हेर्नुहोस् तपाईको के भन्छ त्यसलाई चाहिँ पाङ्सु कुलिन भनेको चिवर नै लाउनु पर्छ। अब यस्तो चिवर लाएर हुँदैन। हेर्नुहोस् त्यो ढुटाङ्गधारीहरूले चाहिँ तपाईको चाहिँ पाङ्सु कुलिन चिवर भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईको मसानमा डोबाटोमा नेवारी भाषाबाट त त्यसलाई छ्वास्याव्याउ भन्छ। छ्वास्याव्याउहरू कसैले त्यागेको हैन त्यस्तो कपडाहरूलाई लिएर चिवर त्यो सिलाएर लाउने के त्यो ढुटाङ्गधारीहरूले त्यस्तो चिवर लाउँछ। यस्तो चिवर त कहाँ लाउँछ? यो चिवर त अहिले त हामीले राम्रो पारेर अहिले हैन यस्तो गरेर हामी लाउँछौं। तर ढुटाङ्गधारीहरूले त्यस्तो लाउँदैन। तपाईको चाहिँ त्यस्तै अरूबाट त्यागिएको हैन जो चीज चाहिँ बाटोमा त्यागेको, मसानमा त्यागेको, डोबाटोमा त्यागेको हैन। अब नेवारी भाषामा त छ्वास्याव्याउ भन्छ, त्यो डोबाटोमा फ्याक्नु त हो हैन।
मरेको मान्छेहरूको त्यो कपडाहरू हुन्छ नि त, त्यहाँ तपाईँहरूको चाहिँ उसको मरेर गइसक्यो, उसले प्रयोग गरेको कपडाहरू अब हामीले चाहिँ त्यागेँ। अब भिक्षुहरूले त्यस्तो कपडा चाहिँ लिन मिल्छ, कसैले नदिए पनि त्यो लिन मिल्छ। किन त भन्दाखेरि त्यो त पूर्ण रूपमा त्यागेको भयो नि, पूर्ण रूपमा त्यागेको चिजलाई चाहिँ भिक्षुहरूले ग्रहण गर्न मिल्छ, कसैले नदिँदा पनि त्यो लिन मिल्छ त्यो कपडा चाहिँ। जस्तै तपाईँको मसानमा फ्याँकिएको कपडा भयो भने भिक्षुहरूले कसैले दान नगरे पनि अब त्यो त त्यागेको भयो होइन, त्यसलाई त अब लिन मिल्छ। त्यस्तो छ नियमहरू। अब धुताङ्गधारीहरूले त्यस्तै कपडालाई चाहिँ जोगो तार्छ त्यस्तै कपडाले। अब म तपाईँहरूलाई चाहिँ धुताङ्गको प्रश्नमा यो विभिन्न चाहिँ धुताङ्गको विषयमा तपाईँहरूलाई चाहिँ अलिकति जानकारी गराउनै पर्छ। अनि पछि ओहो धुताङ्ग भनेको पनि भिक्षुहरूको पनि नियमहरू पनि यस्तो यस्तो पनि रहेछ त है भन्ने कुराहरू तपाईँलाई पनि अलिकति बुझाउन खोजेको। अब यो मिलिन्द प्रश्नमा आएको हुनाले अब नागसेन भन्तेले मिलिन्द राजालाई सम्झाउनु भएको, महाराज 13 प्रकारका धुताङ्गहरू छन् हैन, जुन धुताङ्गलाई पालना गरेर धारण गरेर अभ्यास गरेर एउटा भिक्षु निर्वाण रूपी महासमुद्रमा अनेक प्रकारले धर्मको तरङ्ग लिएर आनन्दित मान्दछ हैन। 8 प्रकारका समाधिहरू रूप र अरूप समाधिहरू प्राप्त गरेर सबै रिद्धि सिद्धिहरू हैन अब प्राप्त गरेर पनि भिक्षुहरू भनेको चाहिँ दिव्य शक्ति प्राप्त गरेर पनि अरूको मनको कुराहरू चित्तलाई बुझेर पनि पूर्व जन्मका कुराहरूलाई पनि याद गर्न सक्ने, दिव्य चक्षु भविष्यमा के हुन सक्ने, भविष्यमा हुन सक्ने विषयहरूलाई पनि लिएर छिनाश्रव सम्पूर्ण आश्रयलाई क्षय गरेर पनि भिक्षुहरू चाहिँ एउटा भिक्षुत्व जीवनलाई सार ल्याउन को लागि जहिले पनि अभ्यासरत भइरहेको हुन्छ हैन। त यस्तोको लागि चाहिँ यो धुताङ्गले चाहिँ धेरै सहयोग गर्छ, धेरै आधार दिलाउँछ हैन, भरोसा दिलाउँछ। त्यसैले चाहिँ भिक्षुहरूको जीवनमा धुताङ्ग पालन गर्नु पनि आफैमा एउटा विशेषता हो, अनिवार्यता नभए पनि विशेषता चाहिँ हो, अनिवार्य नभए पनि विशेषता चाहिँ हो त्यो हैन। अब तपाईहरुले भन्नु होला त्यसो भए एउटा भिक्षुले अझै कष्टकर हैन, अझै चाहिँ एकदम आफूलाई कस्सेर थप नियमहरू पालन गर्ने भनेको त्यो धुताङ्ग 13 वटा मध्येमा के हुन् त भनेर तपाईहरुले पनि अलिकति जिज्ञासा लाग्यो होला। म तपाईलाई सुनाइदिन्छु है, तपाईले राम्रोसँग सुन्दै जानुस् है। यस्तो पनि हुन्छ र भनेर अब म स्वयंले पनि त्यो धुताङ्गको 13 वटा नियमहरूमा कहिलेकाहीँ त त्यो धुताङ्गमा पनि कहिलेकाहीँ पाइला त टेकिन्छ, तर सदा चाहिँ टेकिरहन सकिँदैन त्यो। अब त्यो गर्नै पर्छ भन्ने पनि नभएको अब परिस्थिति पनि त्यस्तै छ। अब म त पात्र बोकेर यो सडकमा हिँडौँ भने कसले भिक्षादन देला र हैन, अब अलिकति बुझाउनै पर्यो पहिला। त्यो हिसाबले अब धुताङ्गै पालन गर्नको निमित्त चाहिँ अलिकति नेपालको सन्दर्भमा अलिकति समस्या छ हैन। अनि धुताङ्ग पालन गर्ने अब त्यो भिक्षुहरू त यो शहरमा गाउँमा नगरमा बस्दैन, उनीहरू त जंगलमै बस्छन् हैन। अब सबै भिक्षुहरू चाहिँ अब जंगलमै बस्ने हो भने चाहिँ अब को चाहिँ मान्छेहरूले प्राय गरेर अब जंगलमै गएर दिनदिनै धर्मको अभ्यास गर्न जाने हैन, धर्मको श्रवण गर्न जाने समस्यै छ हैन। अब एकचोटि जाला दुईचोटि जाला तर सदा त नसकिने पनि हुन्छ हैन। त्यो चाहिँ यतापट्टि उपासक उपासिकाहरूको लागि पनि अहिले हाम्रो सन्दर्भमा समस्यै छ, भिक्षुहरूको लागि पनि अहिले समस्यै छ हैन। जंगलमा जाने बस्ने, फेरि शहरमा आएर नगरमा आएर भिक्षाटन गरेर खाना आउने पढ्ने त्यस्तो चाहिँ प्रावधान छ धुताङ्गधारीहरू। एकै छाक मात्रै खानुपर्छ तपाईको चाहिँ 24 घण्टामा एकै छाक मात्रै हैन, एक छाक मात्रै खाने, त्यो पनि पात्रमै खानुपर्छ, त्यो पनि भिक्षा लिएरै खानुपर्छ त्यस्तो। अब म तपाईहरुलाई चाहिँ एउटा गरेर तपाईहरुलाई बताउँदै जान्छु है त। सबभन्दा पहिला धुताङ्ग
धारीहरूले 13 वटा कडा नियमहरूलाई पालन गर्नुहुन्छ। अब पालनै गर्नेलाई त के को कडा हुन्छ तपाईहरुको हिसाबबाट अलि कडा भयो जस्तो देखिन्छ मात्रै हैन। जस्तै 1 नम्बरमा पंशुकुल यानी कि पंशुकुलिङ्ग यानी कि पंशुकुलिक भनेर चाहिँ छ। यसलाई चाहिँ तपाईहरुले राम्रोसँग भन्नु पर्दाखेरि नेपाली भाषा भन्नु पर्दाखेरि पांशुकुलिक पांशुकुलिक भन्ने एउटा चाहिँ टुटाङ्ग पनि पालन गर्नुपर्ने हुन्छ। 13 वटामा त्यो एउटा छ। त्यो भनेको कस्तो त भन्दाखेरि अहिले पो उपासक उपासिकाहरू दाताहरूले श्रद्धा राखेर भिक्षुहरूको लागि चिवर वस्त्र लाउनको निमित्त चिवर वस्त्र दान गर्छन्। त पहिला पहिला भिक्षुहरूको जीवनमा यसरी दाताहरूले चिवर लगाउनको निमित्त चिवर दान गर्ने त्यस्तो पाइँदैन। अनि भिक्षुहरूले चाहिँ अब गृहस्थीहरूको लुगा जस्तो लगाएर त भएन, चिवरै धारण गर्नुपर्ने भयो। त्यो त भगवान बुद्धले नै निर्माण गर्न लगाएको आनन्द भण्डेले कसरी मिलाएर हैन यसको चाहिँ विभिन्न चीजहरूको विषयमा चाहिँ बनाउनु भएको भगवान बुद्धको नीति निर्देशन मा आधारित रहेर अब त्यस्तो चिवर बनाउनको निमित्त त्यति बेला उपासक उपासिकाहरूले पनि थाहा पनि छैन, जानेको पनि छैन। अनि भिक्षुहरूलाई चाहिँ यसरी दान गरेर उनीहरूलाई सरल सुलभ बनाइदिउँ भन्ने त्यस्तो चाहिँ परम्परा भइ नसक्दाखेरि चाहिँ भिक्षुहरूले चाहिँ चिवर धारण गर्नको निमित्त के गर्दो रहेछ त भन्दाखेरि पांशुकुलिक चिवर धारण गर्छ भनेको यो जस्तै तपाईहरुले सडकको चोक चोकमा मान्छेहरूले अनावश्यक कपडाहरू फ्याँकेको हुन्छ। आफूलाई नचाहिएपछि आफूले त्याग गरेको कपडाहरू फ्याँकेको हुन्छ। त्यस्तै गरी तपाईको शमशानमा यानी कि मसानमा यानी कि घाटमा मान्छेहरूले चाहिँ विभिन्न कपडाहरू फ्याँकेको हुन्छ हैन। अब ती कपडाहरू पनि तपाईको चाहिँ रंगी बिरंगी हुन्छ नि त, धेरै कलरको हुन्छ। त्यो कलरहरू भए तापनि यो भिक्षुहरूले चाहिँ त्यस्तो कपडाहरू टिपेर ल्याउँछ। अनि टिपेर ल्याएपछि त्यो कपडालाई आवश्यकता अनुसार उनीहरूले चिवरको स्वरूप दिन्छ हैन। चिवरको स्वरूप दिएर आफैले सिउँछन्। भिक्षुहरूले त पहिला पहिला आफैले चिवर सिउँछ नि। त्यसैले अहिलेसम्म पनि तपाईलाई थाहा छ कि छैन, तपाईलाई अस्त परिष्कार दान गर्दाखेरि भिक्षुहरूको लागि तपाईहरुले त्यो सियो र धागो पनि त्यसमा राखेर दान गर्छ, ताकि भिक्षुहरूले चाहिँ आफ्नो चिवरलाई आफैले सिउन सकोस्। अहिलेसम्म पनि त्यो सियो धागो दिने चलन छ भिक्षुहरूको लागि है। अनि भिक्षुहरूले चाहिँ त्यो च्यातेको त्यस्तो लुगा त्यो चिवर लगाउनु हुँदैन। फेरि त्यस्तो लुगा हैन, एउटा चाहिँ औंला मात्र छिर्ने सानो यो बुढी औंला मात्र छिर्यो भने पनि हुँदैन। अनि त्यस्तोलाई चाहिँ देखिने बित्तिकै त्यसलाई पछि ताल्नु पर्छ। अब त्यो सियो धागोले नि ताल्ने हो। कहीं भुवा परेको छ, कहीं च्याटेको छ भने त्यो ताल्नै पर्छ हैन। त्यसैले ती ढुताङ्गधारी भिक्षुहरूले मात्र के गर्छन् त भन्दाखेरि त्यही मसानको त्यही बाटो घाटो चौटारा त्यो चौबाटो डोबाटोमा फ्याँकेका ती कपडाहरूलाई टिपेर उनीहरूले आफैले त्यो चिवर सिएर धारण गर्छु भनेर अधिष्ठान गर्नेलाई के भनिन्छ त भन्दाखेरि पांशुकुलिक चिवर धारण गर्ने 1 नम्बरमा। त्यसमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ग्रस्तहरूले दिएको चिवरलाई ट्याक्छु वा अथवा पांशुकुलिक यानी कि मसानमा फ्याँकिएका कपडाहरूको मात्रै चिवर सिएर लगाउँछु भनेर अधिष्ठान गरेर
भिक्षुत्व जीवनलाई अगाडि बढाइरहने भिक्षुहरूले चाहिँ ढुतङ्ग धारीको एउटा अङ्ग चाहिँ पूरा गरेको हुन्छ। अब यस्तो चिवर त लाउँदैन। अब यो चिवर त कहाँ यो मसानमा फ्याँकेको या चाहिँ कि चौतारा चौबाटोमा फ्याँकेको कपडै होइन। यो पनि फेरि अरू दादाहरूले दान गरेर दिएको भयो नि त। उहाँहरूले त्यस्तो लगाउँदैन। उहाँले त त्यस्तै कपडाहरू फ्याँकेको कपडाहरूलाई आफैले त्यसरी टिपेर अनि रङ्ग लगाएर, अब त्यहाँ कपडा पाउने त सबै एउटै भिक्षुहरूलाई चाहिने त्यही कपडामा रङ्गको मात्रै हुँदैन नि, विविध रङ्गको हुन्छ। तैपनि विविध रङ्गलाई उसले सिएर त्यसलाई रङ्गरोगन गर्छ। पहिला त विभिन्न पाराले रङ्गरोगन गर्छ नि उपासक। तपाईहरुलाई थाहा पनि छ होला, हाम्रो चाहिँ यो भिक्षुहरूको चाहिँ चिवर पनि थरी थरीको पाउँछ नि। कसैको पहेँलो, कसैको अलिकति रातो खाले, कसैको अलिकति हैन कलेजी कलरको, हैन कसैको चाहिँ खरानी कलरको हुन्छ नि त्यस्तो। अब धेरै उपासकहरूले सोध्ने गर्छ त्यो कसरी चाहिँ परिवर्तन भएको होला भनेर चाहिँ सोध्नेहरू पनि छ। त्यो तपाईहरुलाई त्यो लाग्नु स्वाभाविक पनि हो। अब त्यस्तो सन्दर्भमा तपाईको चाहिँ अहिलेको सन्दर्भमा चाहिँ यो पहेँलो चिवर चाहिँ विशेषतः थाइल्यान्डमा लगाउँछ हैन। अनि अलिकति खरानी कलरको चाहिँ श्रीलङ्काबाट अलिकति लगाउँछ। अलिकति कलेजी कलरको चाहिँ बर्मामा लगाइन्छ विशेषतः हैन। तैपनि अब थाइल्यान्डमा पनि विभिन्न चिवर पनि लाउँछन्, तर विशेषतः पहेँलै लाउँछन्। अरू पनि लाउनेहरू पनि छन्। अब बर्मामा पनि कलेजी कलरको लगाउँछन् हैन, तैपनि अरू लगाउने पनि छन्। श्रीलङ्कामा चाहिँ खरानी कलरको लगाए पनि अरू चिवर लगाउनेहरू पनि छन्। अहिलेको सन्दर्भमा चाहिँ त्यो देश अनुसारको चिवर कलर छुट्टिन गयो अहिलेको सन्दर्भमा चाहिँ हैन। अब थाइल्यान्डबाट आउनेहरूले पहेँलो लगाएको हुन्छ, तपाईले देख्नुहुन्छ। तपाईले यो भन्दै चाहिँ थाइल्यान्डमा गएर अध्ययन गरेर आउनु भएको होला भनेर तपाईले त्यो अनुमान गर्न सक्नुहुन्छ हैन। अब हामी बर्माबाट आएको अलिकति कलेजी कलरको हैन, त्यो लगाएपछि त्यहाँबाट पनि यो यताबाट अध्ययन गरेर आउनु भएको होला भनेर त्यस्तो होला। तर म लगाउने यो कलर चाहिँ अर्कै कलरको छ। यो चाहिँ बर्मामा पनि यस्तो कलर खासै लगाउँदैन। हाम्रो गुरुवर भन्जेले यस्तै कलर को लगाउनु भनेर चाहिँ भन्नुभएकोले मैले चाहिँ यस्तै कलरको मात्रै लगाउँछु प्राय हैन। अब कहिलेकाहीँ त्यो यताउता हुने त अर्कै हो, तर विशेषतः मेरो कलर चाहिँ तपाईहरुले देख्नु भयो होला अर्कै कलर छ। यो हाम्रो गुरुवर भन्देले चाहिँ पण्डिता रामामा भनेर चाहिँ छुट्टै कलरको त्यो चिवर लगाउँछ त्यहाँ चाहिँ। अनि बाहिर जाँदाखेरि पनि सबैलाई थाहा हुन्छ यो त पण्डिता रामा बिहारमा पण्डिता रामा ध्यान केन्द्रमा बस्ने भिक्षुहरू होला पक्कै भनेर अनि श्रद्धा राख्छन् हैन आफ्नै किसिमले। अहिले पनि मैले चाहिँ नेपालमा आए पनि मैले यस्तै लगाउँछु प्राय। म प्राय चाहिँ यस्तै कलर। तर यस्तो कपडा चाहिँ अलिकति किन्नै गाह्रो भइरहेछ कि। अब नेपालमा त्यस्तो चिवर सिउने कुनै उपासक-उपासिकाहरू छैनन्। बर्मामा भए त तपाईको चिवर सिउने कारखानै हुन्छ। नेपालमा त यो सिउनु पर्छ, आफैले मिलाएर कहाँ कसले सिउन जान्छ उसले नै मिलाएर सिउनु पर्छ। अब नेपालमा पनि यो गुरुमा भन्देहरूको यो चिवर सिउन जान्ने एउटा उपासक-उपासिकाहरूले एउटा चाहिँ हैन छुट्टै व्यवस्था गरिदिएको भए त राम्रै हुन्छ। कपडा पनि व्यवस्था गर्न गाह्रो भइरहेको छ। अब सिलाउने त कुरै छोड्नुस्। अब सिउनेहरू हाम्रो गुरुमाहरू हैन अलिकति कलहरू चलाउन जान्नेहरूले सिदिन्छ यस्तो चाहिँ। अनि उहाँलाई भनेपछि सिदिन्छ। कपडा चाहिँ हामीले लिएर जानुपर्छ हैन। म पनि चाहिँ यो प्राय म सिएको कपडा नि लगाउँछु हैन। अलिकति गाह्रो छ मलाई चाहिँ यो चिवर पाउनको निमित्त, यो कलरको अनि त्यसपछि सिउनको निमित्त हैन। अब अर्कै कलर हो भने त धेरै अब बर्माबाट, श्रीलङ्काबाट, थाइल्यान्डबाट धेरै चिवरहरू चाहिँ हामीले ल्याउन सकिन्छ उताबाट। त्यसमा त कुनै समस्या भएन हैन। तर यहाँनिर चाहिँ कस्तो छ त भन्दाखेरि धुताङ्गधारी भिक्षुले चाहिँ यस्तो कसैले चाहिँ ल तिमीले यस्तो चिवर लगाइदेऊ न भनेर भन्दैमा त्यो चिवर लगाउँदैन उसले त तपाईको चाहिँ 500 कुलीको चिवर नै लगाउँछ। उसले
टुक्रा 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 परेर जोडेको हैन, त्यस्तो चिवर लगाउँछ। मानव कि संगाती जस्तै चिवर त्यस्तो लगाउँछ। तपाईले चाहिँ कहीँ तपाईले फेसबुकमा त्यस्तो चिवर लगाएको भिक्षुहरू पनि देख्नु भएको पनि होलान् हैन। त्यो चाहिँ पान्सुकुलीको भनेर भनिन्छ, जुन चीज दोबाटो चौबाटोमा फ्याँकिएको हैन। अब त्यागेको भनौँ न, फ्याँकेको भन्दा पनि यो चीज त्यागेको हैन। त्यसपछि मसानमा घाटमा त्यसरी चाहिँ त्यागेको कपडाहरूको चिवर लगाएको, अनि त्यसपछि रङ्गी चङ्गी भए पनि आफ्नो ठाउँमा बस्नेहरू जस्तै जंगलमा बस्नेहरू भिक्षु छ, त्यस्तै गरी तपाईको चाहिँ हैन अब मसानमा बस्ने भिक्षुहरू छ, त्यस्तै तपाईहरुको चाहिँ अब नगर शहरमा बस्ने पहिला पहिला कस्तो गर्थ्यो त भन्दाखेरि अब त्यो रुखको बोक्रा हुन्छ नि, त्यो रुखको बोक्रालाई नै त्यो ढुङ्गाले कुडेर त्यसको चाहिँ रस निकाल्छ कि, त्यसलाई चाहिँ अनि रंग निकाल्छ, त्यो रुखको बोक्राको रस झोल हैन। अनि त्यसलाई नै तपाईको चाहिँ कुनै एउटा चाहिँ खाल्टोमा राखेर अनि त्यसमा चाहिँ चिवर लगाएर रंगरोगन गर्ने परम्परा पनि थियो भनिन्छ। पहिला जंगलमा बसेकाहरूले रंगरोगन लगाउनु पर्यो। अनि त्यसपछि तपाईको खरानीको कलर, खरानीको रंग पनि बनाएर खरानीलाई पेलेर टट्टाएर अनि त्यो खरानीकोमा पानी राखेर घुलेर अनि त्यसपछि चाहिँ कपडा त्यसमा चाहिँ डुबाएर धेरै समय राखेर त्यसपछि कपडा त पुरै खरानीको भएको के। त्यसरी अब कुनै त माटोको त्यस्तै माटो हुन्छ, जुन माटो चट्ट यो कपडामा लगाएपछि त्यो कपडा पहेँलो भएर आउने। त्यस्ता चाहिँ विभिन्न चीजहरू मिसाएर पहिलाका भिक्षुहरूले चाहिँ आफ्नै अनुकूलमा अब जस्तो रंग लगाउन मिल्यो त्यस्तै राखेको छ भन्ने कुराहरू पनि हामीले सुन्न पाएका छौं हैन। ठुलठुला भिक्षुहरूले पहिला पहिला कसरी चाहिँ यो चिवर यस्तो भयो उस्तो भयो भन्ने कुरामा हैन। अब जे होस्, तपाईले चाहिँ एक नम्बरमा पान्सुकुलीको चिवर भनेको चाहिँ भिक्षुहरूले चाहिँ पहिला त्यस्तो लगाउने रहेछ, यस्ता चिवर लगाउनेहरूलाई टुताङ्गधारी हैन भिक्षु भनिन्छ भन्ने कुरा तपाईहरुले एक नम्बरमा बुझ्नु पर्यो हैन। अब मैले पनि त्यस्तो पान्सुकुलीको चिवर भनेर चाहिँ त्यस्तो चाहिँ टुटङ्गधारीहरूले हैन त्यो लगाउने चिवर चाहिँ मैले चाहिँ एउटा बर्मामा त्यतिकै मैले लगाएको छु। तैपनि चाहिँ अब त्यस्तै चिवर मात्रै लगाएर म जीवनभर त्यस्तै लगाउँछु भनेर अडिस्तान चाहिँ गरेको छैन हैन। अब त्यो गर्नै पर्छ भन्ने अनिवार्यता चाहिँ होइन। फेरि भगवान बुद्धले पनि त्यस्तो अनिवार्य गर्नु भएको छैन त्यस्तो है। अब कहिलेकाहीँ 7 दिन 10 दिन वर्षावास बस्दाखेरि म पान्सुकुलीको चिवर नै लगाएर बस्छु। अलिकति गाह्रो छ नि, आजकल मान्छेहरूले मसानमै ठ्याक्दैन, कहाँ लिन जाने, गाह्रो चाहिँ छ है। त्यसपछि अर्को चाहिँ के हो त भन्दाखेरि ते चिवरिक भनेर त्रै चिवरिक भन्ने छ। त्रिचिवर मात्रै धारण गर्ने भिक्षु, त्रिचिवर उनीहरुसँग चाहिँ धेरै चिवरै हुँदैन, 3 वटा मात्रै चिवर हुन्छ। त्यो 3 वटा चिवर भन्दा बढी भयो भने उनीहरुले धारण गर्न पाइदैन, मिल्दैन र उनीहरुले त्याग्नु पर्छ। त्यो टुताङ्गधारी भिक्षुहरुसँग अब ती 3 वटा चिवर भनेको तपाईले ती चिवर भनिन्छ नेपाली भाषाबाट हैन। अब तपाईको चाहिँ ते चिवरिक भनेर चाहिँ तपाईको पाली भाषाबाट भने पनि त्यसलाई त्रै चिवरिक पनि भनिन्छ। त्रै चिवरिक भनेको चाहिँ ती चिवरिक भनेको ती चिवरिक भनेको 3 वटा चिवरहरु। अब ती 3 वटा चिवर भनेको चाहिँ के चिवर पर्छ त भन्दाखेरि तपाईको 1 नम्बरमा संघाती, 2 नम्बरमा उत्तरासंग, 3 नम्बरमा अन्तरवास। यही 3 वटा चिवरलाई मात्रै धारण गर्ने भिक्षुहरू, त्यो भन्दा बढी चिवर उनले कहिले पनि राख्दैन। तर हामी चाहिँ अब त्यो त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ यो ढुताङ्गको कुरा गरेको है मैले। अब संघाती भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि त्यो चिवर चाहिँ डबल हुन्छ कि। अहिले यो चाहिँ यो उत्तरासंग
अन्तर्वास भनेको चाहिँ तपाईले चाहिँ भित्रपट्टि लाउने चिवर हुन्छ अनि बाहिरपट्टि लाउने चिवर हुन्छ। अब यो चाहिँ बाहिरपट्टि लाउने चिवर अनि तल चाहिँ हामीले चाहिँ यो कम्बर भन्दा मुनि छुट्टै एउटा चिवर लगाउँछ हैन, त्यसलाई चाहिँ उत्तरावास अन्तर्वास अन्तर्वास भनेर भनिन्छ। त्यो अन्तर्वास एउटा चिवर भयो। अनि उत्तरासंग भनेर चाहिँ यो बाहिरपट्टि लगाउने यो चिवर भयो। त्यसपछि संगाती भनेर चाहिँ यो उत्तरासंग जस्तो डबल चिवर लगाएर त्यसलाई ओढ्न पनि हुन्छ, त्यसलाई चाहिँ तपाईको ब्ल्याङ्केट जस्तो ओछ्याउनु पनि हुन्छ, तपाईको चाहिँ ओछ्यान जस्तो लगाउन पनि हुन्छ, जाडो बेलामा यसलाई ओढ्न पनि हुन्छ। त्यस्तो एउटा चाहिँ चिवर हुन्छ कि संगाती। जुन संगाती चाहिँ तपाईहरुले कठिन मास अहिले सुरु हुँदैछ हैन, अब 4 गतेदेखि कठिन त सुरु हुने भइसकेको छ। अब त्यो कठिन दानमा, त्यो कठिन दान गर्ने बिहारमा वर्षावास बस्ने जो भिक्षु छ उनीहरुले त्यो कठिनको बेलामा संगाती लगाएको हुन्छ। तपाईले संगाती कस्तो हुन्छ भन्ने तपाईलाई हेर्नु मन छ भने कठिन उत्सवमा जानुभयो भने त्यहाँ तपाईले त्यो बिहारमा बस्ने भिक्षु, वर्षावास बस्ने भिक्षुहरुलाई हेर्नुस्, उनीहरुले चाहिँ त्यो संगाती लगाएको हुन्छ। श्री सिद्धिमंगल बुद्ध बिहारमा आउनु भयो भने पनि म पनि लगाएको हुन्छ त्यो दिनमा चाहिँ हैन। अब नेपालमा चाहिँ त्यो लगाउने पर्ने त्यो परम्परा छ। ती चिवरधारी त्यही 3 वटा मात्र चिवर हुन्छ त्यो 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 टुटाङ्गधारी भिक्षुहरुमा। त्यो भन्दा बढी उनीहरुले त्यो राख्दा पनि राख्दैन, राख्नु पनि हुँदैन, त्याग्नु पनि पर्छ हैन। त्यसैले चाहिँ एउटै चिवरमा भनौं न, अब तपाईहरुको चाहिँ भन्ने हो भने 3 वटा चिवर भने पनि अब भित्रको बाहिरको र यो काँधमा राखेर बस्ने चिवर त हो नि। भनेपछि एक जोर भनौं न, भिक्षुहरुले लगाउने चिवर भनेको त्रिचिवर भनेको एक जोर चिवर त हो नि। अब हामीले चाहिँ साधारणतः लगाउने भनेको चाहिँ 2टा चिवर हैन, उत्तरासंग र अन्तर्वास। त्यसमाथि चाहिँ तपाईको संगाती भनेर छ। अब एक जोर मात्रै चिवर लगाउने भिक्षु ल गाह्रो हुँदैन हैन। धेरै हुन्छ नि। अब तपाईको भिज छ, पानी पर्दाखेरि भिज छ, गर्मी हुँदाखेरि पसिना आउँछ, त्यसैलाई नै धोऊ, त्यसैलाई नै सुकाऊ, त्यसैलाई नै लगाऊ हैन। गाह्रो त गाह्रो हुन्छ नि उपासक उपासिका। अब फेर्ने भनेकै हुँदैन, तपाईको चिवर फेर्ने भनेकै हुँदैन। एउटै चिवरले भिक्षु जीवन कटाइदिन्छु भनेर उले धारण गरे पनि अब अर्को तपाईको चिवर लिए पनि त्यो चिवरलाई त्याग्नु पर्यो, नयाँ लिए पनि त्यो पुरानो त त्याग्नु पर्यो। फेरि 3 वटा चिवर भन्दा उसले बोलिराख्नु पाएन। त्यस्तो चाहिँ नियमहरु पनि छन् भिक्षु। अब त्यो पनि तपाईको कस्तो चिवर फेरि 500 कोलीको चिवर, त्यो पनि मसानबाट डोबाटो चौबाटोबाट लिएको कपडाहरुले बुनेको चिवर लगाउनु पर्छ। ल गाह्रो छैन त टुटाङ्गधारी। 2टा मात्रै कुरा आए त यस्तो गाह्रो देखियो होला तपाईलाई, तर धेरै गाह्रो छ नि टुटाङ्गधारी। अब अर्को पनि सुन्नुस् है, चिवरको विषयमा त यो भयो हैन। अब त्यसपछि भिक्षुहरु चिवर मात्र धारी हुँदैन, पात्र पनि उनीहरुसँग हुन्छ। अब त्यसलाई चाहिँ के भनिन्छ त पिण्डपातिक भनेर भनिन्छ। पिण्डपातिक पनि टुटाङ्गधारीहरुले त्यो पालनै गर्नुपर्ने नियम। अब पिण्डपातिक भनिसकेपछि टुटाङ्गधारी भिक्षुले पात्र लिएर तपाईको चाहिँ घर घरमा चाहर्नु पर्छ। त्यसले जहाँ जहाँ बसोबास भएको छ त्यहाँ त्यहाँ उ चाहिँ भिक्षाटन जानुपर्छ। भिक्षाटन गरेर खाने भनेको, भिक्षाटन गरेर खाने भनेको। अब बिहान उठ्ने बित्तिकै उनीहरु चाहिँ पात्र पिण्ड पात्र हैन लियो, त्यो पात्र बोकेर सबैलाई मैत्री प्रसार गर्दै अनि नगर नगर शहर शहर गाउँ गाउँ बस्ती बस्तीहरुमा चाहिँ त्यो पात्र लिएर उनीहरु चाहर्नु पर्छ, भिक्षाटन जानु पर्छ भनेको हैन। त्यसैले चाहिँ एउटा भिक्षु
ढुतङ्गधारी छ भने उसले गाउँ गाउँ बस्ती बस्ती नगर नगरमा पिण्ड पात्र लिएर भिक्षाटन गरेरै आफ्नो जीविका यापन गर्नुपर्दछ। जीविका यापन गर्नुपर्दछ हैन। अब त्यसपछि अर्को पनि छ तपाईको चाहिँ सप्पदानचारिक। सप्पदानचारिक भनेको कस्तो त भन्दाखेरि एउटा भिक्षुले ढुताङ्गधारी भिक्षुले गाउँ गाउँ शहरमा तपाईको चाहिँ जुन बस्ती बस्तीमा छ एउटा घरबाट अर्को अर्कोबाट अर्को हरेक घरमा कुनै पनि घरमा यो घरमा लिन्छु त्यो घरमा लिँदैन यो घरमा छोडिदिन्छु उ घरमा छोडिदिनु। तपाई बाटोमा जाने बेलामा तपाईको हरेक घर घरमा तपाईले भिक्षाटन गर्दै जानुपर्छ। सानो घर आओस् कि ठुलो घर आओस् कि तपाई हिँड्दाखेरि त्यसको सवाल भएन। सबैलाई समान गरेर जुन घरमा पनि तपाईले चाहिँ भिक्षाको लागि चाहिँ भिक्षा ग्रहण गर्ने, सबैलाई त्यत्तिकै पुण्य प्रदान गर्ने हिसाबले पनि त्यो एक किसिमको ढुतङ्गधारीहरूले कुनै पनि घर कुनै पनि बस्तीमा जाँदाखेरि कुनै पनि घरहरूलाई नागेर हैन प्रत्येक घरबाट भिक्षा ग्रहण गर्ने भिक्षु जसलाई सापदानचारिक भनेर भनिन्छ त्यो चाहिँ गर्नै पर्छ तपाईले। अब तपाईको हामी बर्मामा पनि भिक्षाटन जाँदाखेरि यसरी नै हरेक घरै पछि हामी चाहिँ भिक्षाटन जान्छौँ कि जस्तो पाओस् जे पाओस् उहाँहरूको श्रद्धा आस्था गौरवले त्यो घर ठुलो होस् त्यो घर सानो होस् त्यो झुपडी नै होस् जेसुकै होस् हैन भिक्षु चाहिँ त्यो जुन बाटोमा हिँड्छ एक घरपछि अर्को घर आउँछ अर्को घर कुनै पनि घरलाई नागेर यसमा घरमा लिने त्यसमा नलिने भनेर होइन कि सबै घरमा सरर हरेक घरमा चाहिँ भिक्षाटन लिँदै जाने त्यो पनि नियम चाहिँ गरेको हुन्छ त्यो ढुताङ्गधारीहरूले। त्यसलाई सापदानचारिक भनेर भनिन्छ है। चारवटा गयो हैन। त्यसपछि एकासनिक ढुतङ्गधारी पनि हुन्छन्। ढुतङ्गधारीमा यो चारौं नम्बरको त्यो एकासनिक भिक्षु भनेको कस्तो त भन्दाखेरि तपाईको एक दिनमा एक छाक मात्रै खाने व्रत पालन गरेको हुन्छ। एक छाक मात्र एक छाक। जस्तै तपाईको चाहिँ ढुताङ्गधारी भिक्षुहरूले भिक्षाटन गरेर त खाने, बिहान पनि जाने, बिहान सबेरै पनि भिक्षाटन जाने, फेरि तपाईको 11 बजे अगाडि जतिको पनि भिक्षाटन गरेर त्यसरी चाहिँ भिक्षाटन गरेर त खाने त हो नि भनेर चाहिँ बार बार भिक्षाटन गरेर खान पाइँदैन। एकचोटि भिक्षाटन जाने, त्यही भिक्षा खाने, एक दिनको लागि एकचोटि मात्रै खाने, त्यसलाई नै के भनिन्छ त एकासनिक भिक्षा पात्र लिएर खाने। यानी कि भनिन् त एउटै आसनमा हैन। अनि त्यसपछि उनीहरू भोजन गरिसकेपछि अब फेरि उनीहरूले दोहोऱ्याएर भोजन गर्दैन। समय होस् नहोस् त्यसको सवाल भएन। एकचोटि खाएपछि चाहे तपाईले बिहान खाओस् चाहे तपाईले चाहिँ अलिकति जस्तै तपाईको बिहान 6 बजे नै किन नखाओस्, खायो भने अब एकचोटि मात्र खायो भने सक्यो। अब हाम्रो भिक्षुहरूको जीवनमा चाहिँ तपाईको बिहान सबेरै जलपान भनेर खाइन्छ हैन। त्यसपछि अब 11 बजेतिर तपाईको चाहिँ भोजन भनेर खाइन्छ।
अब जलपान भनेको त अलिकति हो हैन, त्यसमा त के फरक परेन। भिक्षुहरूले त खाने भनेको एकै छाक हो। तर तुताङ्गधारीहरूले चाहिँ त्यो अलिकति हो नि त भनेर जलपान भनेर त्यो पनि खाँदैन। उनीहरूले जलपानको बेलामा खाए पनि एकै छाक मात्रै खाने हो। त्यो अब एक छाक खाएपछि सक्यो उनीहरूको। अब कहिलेकाहीँ चाहिँ हाम्रो 11 बजेसम्मको यानि कि भोजन खाने समय हैन, 12 बजेसम्म त खाइहाल्छ हैन। 12 बजेसम्ममा त्यसरी चाहिँ खाने समय भनेर चाहिँ अब उकालो भोजन त्यहाँबाट पछि मात्रै हुन्छ। अब 12 बजेसम्म चाहिँ अब आजकल चाहिँ कसैले बीचमा र मध्यम भोज भनेर चाहिँ मध्यम समयमा पनि कहिलेकाहीँ दाताहरूले केही दान गर्न ल्यायो भने त्यो पनि खानुहुन्छ हैन। अब जस्तै तपाईको 8 बजे 9 बजे कुनै एउटा चाहिँ दाताले एउटा भिक्षुलाई चाहिँ अब हल्का फलफुलहरू चढाउन भिक्षुहरूलाई यो पनि सेवन गरिदिनुस् भन्यो भने त्यो भिक्षुले त्यो सेवन गरेर खान सक्छ। त्यो किन भन्दाखेरि त्यो समय छ उसको लागि। तर त्यो दङ्गधारीहरूले त्यसरी पनि खाँदैन के, खाँदैन उनीहरू। एक छाक मात्र खान्छ अनि खाँदैन उनीहरू। मेरो आज भोजन सकिएको छ, समय छ, खानुस् न भने पनि मैले एकचोटि खाइसके, अब दोहोऱ्याएर म खाँदैन भन्छ। त्यो उनीहरूले त्यो अडिस्तान गरेको हुन्छ, त्यो व्रत पालन गरेको हुन्छ के म एक छाक खान्छु, त्यसपछि दोहोऱ्याएर समय होस् कि नहोस् त्यसमा सवाल भएन, मात्र एक छाक खान्छु त्यसपछि खानु हैन। तर हामीले पनि त्यस्तो त गर्न त सकेको छैन, गर्न त गर्नै पर्छ भन्ने पनि होइन त्यो चाहिँ। तर हामीले चाहिँ बिहान अलिकति जलपान गर्छ, त्यसपछि 12 बजे अगाडि एउटा चाहिँ हैन भोजन खायो सक्यो। हाम्रो त्यति मात्रै हो त्यहाँबाट हैन। अब भगवान बुद्धले त अब नियमहरू त त्यसमा चाहिँ अब बेलुका तपाईले शरबत पनि खान सक्नुहुन्छ हैन। त्यस्तो त नियमहरू त छुट्टै छ नि। त्यही भएर चाहिँ एउटै मात्र नियमहरू जानेर भएन। विभिन्न चाहिँ उपचार विधिहरू पनि थुप्रै छ नियमहरूमा चाहिँ। तर तुताङ्गधारीहरूले त्यो खाँदैन के, उनीहरूले खाँदैन। उनीहरूले एकै छाक खाने भनेर अडिस्तानी गरेको हुन्छ। तुताङ्गधारीहरूमा त्यस्तो नियम हुन्छ भनेर तपाईलाई सिकाएको। त्यसपछि अब एउटा तुताङ्गधारी भिक्षुले पत्त पिण्डिक भनेको पात्र, पिण्डिक भनेको त्यो भिक्षुले पात्रमै खानुपर्छ कि। जस्तै तपाईहरुले हामीलाई भोजन गराउँदाखेरि विभिन्न थालहरुमा हैन, विभिन्न प्लेटहरुमा तपाईहरुले भोजन पस्केर हामीले दान गर्नुहुन्छ, हामीले खाइदिन्छ नि त्यस्तो। तर तपाईको चाहिँ यो तुताङ्गधारी भिक्षुहरूले त्यस्तो अरु त्यो प्लेटमा, त्यस्तो थालमा, त्यस्तोमा खाँदैन। उनीहरूले चाहिँ पात्रमै हैन, जुन भिक्षुहरूको एउटा चिनो पनि हो त्यो पात्र भनेको। भिक्षाटन जाँदाखेरि पनि हैन त्यही पात्र लिएर जान्छ। अब खाना पनि त्यसमै खान्छ, सबैले दिन्छ पनि त्यही पात्रमा दिन्छ। त्यसैले चाहिँ दिएकै जुन भाडो छ, जसलाई हाम्रो पात्र भनेर भनिन्छ हैन, तुताङ्गधारी भिक्षुले पात्रमै भोजन गर्छ। यदि तपाईले प्लेटमा थालमा लिएर आउनु भएको छ भने पनि उसले आफ्नो पात्रमा थापेर लिन्छ अनि मात्रै त्यो सेवन गर्छ, अनि मात्रै त्यो सेवन गर्छ। त्यो पात्र बिना त उसले खाँदै गर्दैन। अब हामीले पनि बर्मामा त हामी पात्रमै खाने, बर्मामा यहाँ पात्रमा खायो, त्यसलाई माझ्यो हैन, त्यस्तै हुन्छ। अब खाएर अनि बर्मामा चाहिँ तपाईले अहिले त हाम्रो कस्तो छ, भिक्षुहरूको लागि खुवाएको त्यो थालहरू प्लेटहरू त अब बासको बास गरेर धोइहाल्छ हैन। अनि अब धुन त अरूले पनि धोइदिन्छ बर्मामा पनि, तर प्राय चाहिँ ठुल्ठुलो हैन अब भिक्षुहरूको लागि चाहिँ बासको बासले धोइदिन्छ। हामी त आफूले खाएको त्यो पात्र आफूले नि धुनुपर्छ, पात्रमा खाने भिक्षुले आफूले धुनुपर्छ त्यो। अनि त्यो नियम पनि छ, पात्र धुने कसरी, त्यो पात्रलाई धोइसकेपछि त्यसलाई बाहिर घाममा सुकाउनु पर्छ, घोप्टाएर राख्नु पर्छ, जस्ता थुप्रै नियमहरू छ। तपाईको पात्रको पनि भिक्षुहरूको लागि त्यो नियमहरू थुप्रै छ। त्यसैले चाहिँ यो नियमहरू चाहिँ सिक्नै पर्छ। यो
धेरै भिक्षुहरूले पनि सिक्नुपर्छ, धेरै सामनेहरूले पनि सिक्नुपर्छ। आफ्नो क्षेत्रबाट सामने हुनेहरूले भिक्षुहरूले हुने बेलामा उनीहरूले त्यो सिक्छन्। तिनीहरू सामनेहरूको पनि छुट्टै नियम हुन्छ, भिक्षुहरूको पनि छुट्टै नियम हुन्छ, एउटा पात्रको पनि धेरै नियम हुन्छ हैन। अब धुताङ्गधारी भिक्षुहरूले पात्रमै खान्छ भनेपछि त्यो पात्रलाई कसरी माझ्नुपर्छ, कसरी त्यसलाई सुकाउनु पर्छ, सुकाउँदाखेरि त्यो ठाडो बाडेर सुकाउने होइन, त्यो घोप्टो बाडेर सुकाउनु पर्छ हैन, आदि इत्यादि। अनि सुकाइसकेपछि त्यसलाई फेरि भित्र ल्याउनु पर्ने त्यो ट्याक्क नियम छ के त्यो हिसाबबाट भन्ने हो भने धुताङ्गधारी भिक्षुहरूले ती सम्पूर्ण नियमहरू चाहिँ उनीहरूले अभ्यासै गरेको हुनुपर्छ। अभ्यासै गरेको भयो नि। अब किन त भन्दाखेरि पिण्डपातीका पात्र पिण्ड भनेको चाहिँ तपाईको चाहिँ अब भिक्षाटन जाँदाखेरि भयो, यानि कि कुनै दाताहरूले भिक्षाटन जाँदाखेरि दिएको त्यो भोजनहरू अब मजाले उनीहरूलाई चाहिँ मैत्री राखेर उनीहरूलाई चाहिँ आशीर्वाद दिएर आयु वर्ण सुख बल प्राप्त होस्, जसले मेरो लागि आजको मलाई जीवित राख्नको निमित्त हैन आयु वर्ण सुख बल सम्पत्ति दान गरे, ती दाताहरूको लागि पनि त्यो आयु वर्ण सुख बल प्राप्त होस् भनेर त्यो भिक्षुले चाहिँ त्यो पात्रमै खान्छ। पात्रमा खाँदाखेरि पनि कसरी खानुपर्छ भन्ने छ तपाईको, त्यो पात्रको त्यो नियम छ। पात्रमा त्यो खाँदाखेरि पनि यसरी त्यो बच्चाहरूले जस्तो मुछेर खानु हुँदैन, यो औँलाको यति यति भन्दा माथि त्यो भोजनलाई त्यो मुछेर खाँदाखेरि यहाँ भन्दा बढी आउनु माथि माथिसम्म मुछ्नु हुँदैन, यति यति मात्र छिराएर मुछ्नु पर्ने ती नियमहरू छ। भोजनको तपाईको चाहिँ पात्रमा खाने नियमहरू त कति छ। पात्रमा यसरी चाहिँ मुछ्दाखेरि हैन, अब तपाईको थालमा राख्दाखेरि यता तरकारी यता अचार यता के हो कति चट्ट मिलाएर हैन राखेको हुन्छ नि त। पात्रमा राखेपछि त्यस्तो हुने, सबै एकै ठाउँमा एकैचोटि त्यो मुछ्नुपर्छ त्यहाँ, अनि त्यो मुछेर खाने हो। अब यो स्वाद त्यो स्वाद, नुन पुगेको नुन नपुगेको के पनि हुँदैन त्यहाँ। मजाले यो मैले खाइरहेको यो अन्नपान मेरो जीवित रहनको लागि मात्रै हो, ब्रह्मचर्य वासलाई पूरा गर्नको लागि मात्रै हो। त्यसैले भिक्षुहरूले तपाईलाई थाहा छ कि छैन, भोजन गर्दाखेरि भिक्षुहरूले प्रार्थना गर्नु पर्दछ, त्यस्तो नियम छ। फेरि हात जोडेर भिक्षुहरूले प्रार्थना गर्छ, पटिशङ्कायो निशो पिण्डपातं पति सेवामि नेव दवाय नमदाय नमन्दनाय विभूषणाय याव देव हिमसकाय सतिथिया भनेर तपाईले भिक्षुहरूले त्यो भोजन गर्न अगाडि चाहिँ एकचोटि प्रार्थना गर्छ। त्यो प्रार्थना चाहिँ हामीले चाहिँ गरिरहेका छौं हरेक दिन। त्यो भोजन गर्दाखेरि त्यो चाहिँ अब दाताहरूको अगाडि हैन, दाताहरूले दान गर्दाखेरि उनीहरूलाई अभिवादनशीलिस निचङ्गुद्दा पुचाइनु भनेर आशीर्वाद दिने र आफूले भोजन गर्दाखेरि त्यो भोजन अगाडि बसेर तपाईले चाहिँ यो भोजन मैले किन गरिरहेको छ त, के को लागि मैले गरिरहेको छ, यो भोजनले के गर्ने हो त भनेर प्रार्थना गर्छ के भिक्षुले हैन। तपाईले विश्वशान्ति बिहारमा यस्तो कुराहरू तपाईले हेर्नुको निमित्त हामी विश्वशान्तिमा पहिला बस्दाखेरि यो सबै गर्छौं हामीले। पात्रमै अहिलेसम्म पनि पात्रमै खान्छ। अब तपाई त्यहाँ जानुभयो भने त्यो सबै मैले भनेको नियमहरू सबै त्यहाँ पूरा गर्छ। अनि उनीहरूले पात्र पनि ढोएर ढुन्छ, ढोएर त्यहाँ सुकाउने तपाईले देख्नुहुन्छ होला सबै हैन। अनि त्यो रुमालले त्यो पुस्नु पर्छ, ढोएर मात्र पुग्दैन, त्यसलाई एकचोटि पुस्नु पर्छ। त्यसैले भिक्षु पात्र लिएर भोजन गर्न आउने भिक्षुले एउटा रुमाल पनि बोकेर आएको तपाईले देख्नु भएको हुनुपर्छ। त्यस्तो सबै चाहिन्छ फेरि हैन। हामी चाहिँ पहिला त्यस्तो गर्छौं। अहिले पनि विश्वशान्तिमा जानु भयो भने तपाईले भोजन दान कहिलेकाहीँ तपाईको चाहिँ भोजन दान पर्यो वा भोजन दान गर्ने बेलामा तपाईं त्यहाँ सहभागी हुनुभयो भने त्यो कुराहरू तपाईले सबै पाउँछ। सबैले गलललललल त्यहाँ अभिवादन शिलेश भनेर आशीर्वाद पढ्छ तपाईको चाहिँ। अनि तपाईको पिण्डपात हैन सेवन गर्दाखेरि त्यहाँ चाहिँ प्रार्थना गर्छ के त्यहाँ भिक्षुहरूले, त्यो पनि तपाईले देख्नुहुन्छ। त्यो गर्नै पर्छ, तपाईको गर्नै पर्छ हैन। किन त भन्दाखेरि एउटा पात्रमा खाने भिक्षुले
यो गुलियो, यो नुनिलो, यो नुन पुग्यो, यो नुन पुगेन, यो पिरो, यो तेन के पनि त्यसमा चाहिँ आरमणहरू नहुने गरी मात्र मैले जीविका यापन गर्नको निमित्त यो पात्रमा भिक्षा भोजन मैले ग्रहण गरिरहेको छु भनेर उसले चाहिँ मजाले स्मृतिपूर्वक तपाईले खाएको बेलामा कुरा गर्नु हुँदैन भन्ने छ हैन। अब त्यो पात्रमा खाइरहेको बेलामा तपाईले चाहिँ कुरा गर्नु हुँदैन हैन। तपाईले धेरै त्यो हामीले जस्तो छ नि सु सु भनेर कराउँछ नि तपाईले खाँदाखेरि, त्यो भिक्षुहरूले त्यसरी खाँदाखेरि सु सु भनेर कराउनु हुँदैन। त्यस्तै चाहिँ धेरै नियमहरू छ उपासक तपाईहरुलाई त अचम्म लाग्ला। त्यस्ता नियमहरू हामीले पढ्नुपर्छ, त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ। अब तपाईको चाहिँ खाँदाखेरि यहाँ यस्तो पोको पोको पारेर खानु हुँदैन, त्यस्तो नियम छ। अब फलफुल खाँदाखेरि त्यस्तो भयो भने त के पनि छैन। तर खाना भोजन हामीले सेवन गर्दै गर्दाखेरि यो गालामा यसो राखेर यस्तो गरेर त्यो चपाउनु हुँदैन। अलिकति ठिक्क हैन, घाँसलाई पनि ठिक्क भोक लाग्यो भनेर चाहिँ यत्रो मुखमा कोचेर हैन तपाईले यो सीताहरू बाहिर निकालेर खानु हुँदैन। त्यस्तो नियमहरू थुप्रो छ। अब यस्तो नियमहरू त तपाईहरुलाई चाहिँ अब भिक्षु बनायो भने हैन, सामनेर बनायो भने अब सिकाइन्छ, त्यस्तो सिकाइन्छ। पहिला हाम्रो गुरुवर ज्ञानपण्डित भन्देको 50 वर्षको उमेरमा 50 वर्ष भिक्षु भएको उपलक्ष्यमा विश्वशान्ति बिहारमा त्यहाँ 50 जनै भिक्षु बनाएको थियो नि। तपाईहरु पनि कोही पढ्नु भएको छ त्यसमा। त्यति बेला मैले नै तपाईहरुलाई चाहिँ भिक्षुको विनय सिकाउन आएको थिएँ नि, याद छ कि छैन? धेरै उपासकहरूलाई याद हुनै पर्छ। भिक्षु भएपछि यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यो नियम हो त्यो नियम भनेर मैले गुरुवर भन्टेलाई भनेको। ल उइमलो, अब यो भिक्षुहरू सबै सामनेर भएका होइनन्, उनीहरू सबै भिक्षु भएका हुन्। ल भिक्षु नियम सबै एकचोटि सिकाउनु पर्यो भनेर हाम्रो गुरुवर ज्ञानपण्डित भन्टेले भन्नुभएको। हुन्छ भन्थे म त्यसो भए चाहिँ अब क्लास लिने कार्यको लागि चाहिँ म विनय नै लिइदिउँला भनेर मैले लिएको थिएँ। त्यति बेला ती 50 जना भिक्षुहरूलाई विनय धर्म सिकाएको थिएँ। मैले के सिकाए होला अब याद छ कि छैन तपाईहरुलाई हैन। त्यसैले थुप्रै नियमहरू छन् यो चाहिँ। अब यसमध्येमा जस्तै तपाईहरुको अहिले मैले तपाईलाई कतिवटा नियम सिकाए त भन्दाखेरि 6 वटा नियम गयो। ल आजको लागि पनि गर्नु पर्ला। धुताङ्गधारीहरूले के नियमहरू पालन गर्दो रहेछ। अब सबभन्दा पहिला 6 नम्बरको सम्म मात्र मैले तपाईलाई आज भने, त्यो फेरि एकचोटि दोहोर्याएँ। 1 नम्बरमा पानसुकुलीक डोबातो चौबातो र मसानमा फ्याँकिएको कपडाहरूलाई नै चिवर सिएर लगाउने हैन। अनि त्यसपछि ती चिवरधारी चिवरीक 3 वटा चिवर मात्रै, यानी कि एउटा जोड चिवर मात्रै आफूसँग राख्ने, त्यो भन्दा अरु चिवर चाहिँ नराख्ने। अब मसँग आयो भने तपाईको धेरै चिवरहरू पाउँछ हैन। त्यसरी कसरी राख्नुपर्छ, धेरै चिवर भयो भने कसरी राख्नुपर्छ हैन भन्ने नियमहरू फेरि छुट्टै छ कि हैन। अब धुताङ्गधारी भिक्षुहरूले चाहिँ बढी चिवर राख्ने, एक जोर आफूलाई जुन भएको चिवर छ नि त्यो चिवर राखेपछि सक्यो उसको। अनि पिण्डपातीका भनेको धुताङ्गधारी भिक्षुहरू तपाईको भिक्षाटन गएरै खानुपर्छ भनेको। त्यो भिक्षाटन पनि कसरी जानुपर्छ, भिक्षाटन गएर पनि बार तपाईले भिक्षाटन गरेर खान पाउँदैन। एकै छाक भनेको मात्र एकासनिक भनेको, एकासनिक भनेर एकै छाक मात्रै खानुपर्छ। अनि भिक्षाटन जाँदाखेरि तपाईको चाहिँ हरेक घरमा भिक्षाटन जानुपर्छ। र अर्को चाहिँ के हो त भन्दाखेरि पात्रमै खानुपर्छ। धुताङ्गधारी भिक्षुले पात्रमै खानुपर्छ। अब तपाईको चाहिँ अरु नियम चाहिँ म भोलि नै भन्नु पर्ला हैन। आज म तपाईको 9:15 मा जति आएकोले मैले 9:10 सम्ममा देशना गरेँ हैन। त्यसपछि जंगलमै बस्नुहोस्, रुखको मुनै बस्नुपर्छ, मसानमै बस्नुपर्छ जस्ता यस्ता नियमहरू पनि थुप्रै आउँछन्। त्यसैले तपाईहरुको लागि चाहिँ यो धुताङ्गको विषयमा नै
टुटाङ्गहरू के हो, कसरी हो, के हुन् भन्ने कुरा पहिला तपाईलाई बुझाउनको लागि नै मैले टुटाङ्ग प्रश्नको आज चाहिँ आदि जतिको मैले तपाईहरुलाई चाहिँ देशना गरेँ। भोलि आदि देशना अझै बाँकी छ। आज त 6 वटा गयो, भोलि त फेरि 60 वटा हैन 13 वटा छ तपाईको। टुटाङ्ग नियमहरू भनेको कडा छ हैन। तपाईहरुले पनि कोही त्यसो भए त म पनि एकचोटि ढाङ्गै पालन गरेर भिक्षु हुनु पर्यो कि क्या हो भनेर तपाईहरुले चाहिँ सोच्नुहुन्छ भने नसकिने त होइन, तर गाह्रो चाहिँ गाह्रो छ, धेरै गाह्रो छ। किनभने परिस्थिति छैन अहिले। तर त्यो अनिवार्य रूपमा भिक्षु भएपछि टुटाङ्गधारी हुनै पर्छ भनेर भगवान बुद्धको नियम चाहिँ होइन। भगवान बुद्धले गर्नेहरूले गरोस्, कसैलाई त्यस्तो टुटाङ्ग पालन गरेर भिक्षु त जीवन यापन गर्न चाहनुहुन्छ भने राम्रो छ, गर्नुहोस् हैन। तर त्यो अनिवार्य रूपमा गर्नै पर्छ भन्ने होइन। भिक्षु जीवन धारण गरिसकेपछि अनिवार्यता भनेको 227 वटा नियमहरू, जसलाई प्रातिमोक्ष, संग र शील भनेर भनिन्छ, त्यो चाहिँ अनिवार्य हो। त्यो चाहिँ टुटाङ्गधारीले पनि पालन गर्नुपर्छ, टुटाङ्ग धारण नभएकाहरूले पनि पालन गर्नुपर्छ। त्यति हो उपासक-उपासिकाहरू है। त उपासक-उपासिकाहरू, आजको लागि चाहिँ मैले टुटाङ्ग प्रश्नको बारेमा नागसेन भन्तेले मिलिन्द राजालाई देशना गरिएको यो मिलिन्द प्रश्न ग्रन्थको आधार लिएर मैले तपाईहरुलाई यो देशना गरेँ हैन। आज 13 वटा टुटाङ्गधारी नियमहरू हुन्छन्। ती नियमहरूमा 6 वटा नियम चाहिँ मैले तपाईहरुलाई आजलाई बताएँ। यसको मतलब आज आदि जतिको नियमहरू तपाईलाई मैले बताएँ। भोलि म यसको टुटाङ्ग प्रश्न भाग 2 भनेर चाहिँ बाँकी नियमहरू के हुन्छ त्यसलाई पनि भोलि म प्रस्ताउने नै छु। आजको लागि नै यति नै गर्नु पर्ला उपासक-उपासिकाहरू। टुटाङ्गधारी भनेको अलिकति कठोर तपस्या जस्तै हो त्यो हैन। त्यो अलिकति नियम कडापूर्ण तरिकाले पालन गर्नुपर्ने थुप्रै नियमहरू छन्। अहिले 6 वटा नियमहरूमा मात्रै तपाईले सुन्दाखेरि पनि अलिकति गाह्रै जस्तो लाग्यो होला हैन। त्यो भन्दा पनि गाह्रो छ अर्को, मसानमै बस्नुपर्ने, रुखमुनि नै बस्नुपर्ने हैन। अब कुनै त्यस्तो चाहिँ बिहारहरू बनाएर कुनै बस्तीमा गएर बस्न पाइँदैन, त्यस्तो त छ त। उनीहरू त गाह्रो छ हैन। त्यसैले उपासक-उपासिकाहरू, सन्दर्भ आएकोले मैले यो जोडी हालेको मात्रै हो हैन। त आजलाई त्यसैना मैले यही टुङ्ग्याएँ। तपाईहरुले चाहिँ आज टुटाङ्ग प्रश्नको बारेमा धेरै कुराहरू जान्नु भयो होला। यसरी नै सुन्दै जानुस् हैन। समय त अब हामीसँग अहिले धेरै उपासक-उपासिकाहरू बिजी भएर आइसकेको छ, व्यस्त भएर आइसकेको छ। आजकल हामी 8:30 देखि 9:30 सम्म धर्म देशना गर्ने हामीले समय मिलाएका छौं, हेर्नुहोस् है। त्यसैले तपाईहरु चाहिँ 8:30 देखि नै धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोड्नु होला। फेरि तपाईहरु 9 बजे भनेर 9 बजे नै जोड्ने उपासक-उपासिकाहरू पनि मैले पाएँ हैन। फेरि चाहिँ 10 बजेसम्म नै हाम्रो देशना त हुँदैन। आज अलिकति मैले बढाएको, आज अलिकति विशेष कारणवश आज हाम्रो चाहिँ अब बोडिसेन मासदेवी भन्नेसँग पनि बिहान अलिकति टेलिफोनमा वार्ता भयो। उहाँको सुस्वास्थ्य कस्तो छ, के छ, कठिनको विषयमा हैन। अब उहाँको पनि 24 गते कठिन भनेर उहाँले चाहिँ छुट्याउनु भएको रहेछ। म पनि कार्तिकको 24 गते जन्मदिन पर्ने दिनमा नै गर्ने गरिरहेको भन्टेसँग जोड्न गएकोले अलिक के कसो हो भनेर चाहिँ सरसल्लाह गएकोले अलिक ढिला भयो है। अनि उहाँले पनि अब सरसल्लाह मागेकोले अब धेरै कुरा उहाँको चाहिँ मैत्रीपूर्ण रूपमा चाहिँ अब फोनमा पनि छलफल गर्दाखेरि उहाँले धेरै धर्मका कुराहरू यस्तो उस्तो हैन विभिन्न चाहिँ यसरी सल्लाह सुझावहरू दिइरहनु भएको थियो। त्यही भएर अलिकति ढिला हुन गएको हैन। त्यही भएर पनि अब मैले चाहिँ 9:45 भन्ने लागिसकेको छ। त्यसैले आजको लागि यति नै गरौँ। यो भन्दा लामो गयो भने तपाईलाई पनि गाह्रो हैन। त्यसैले भोलि अवश्य भेट्ने नै छौं 8:30 मा। त्यतिन्जेलको लागि बिदा माग्न चाहन्छु। भवतु सब मंगलं। र अन्तमा हामी पुण्यानुमन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञान पूर्णिक मास्तिर बन्ते, श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजन, त्यसपछि देवता, मनुष्य, सत्व प्राणीहरू, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भयो। उहाँहरूको पनि हित सुख होस् भनेर
र देशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकालाई धेरै धेरै साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि पुण्यानुमोदन चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।